प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भने मानसिकता छैन भने नै देखिन्छ। माननीय प्रभुशाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन। जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मानिज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो। 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन। जब माननीय प्रभुशाहले प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभुशाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन। जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नु, उहाँले नियमावलीको अपमान गर्नु, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु, धोती लगाइदिनु। सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्छ। मैले बिचमा नियम आपत्ति गरेको, नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ। र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमले पनि दिएको छ। तर नियमापत्ति गर्दै पनि सम्माननीय सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन। त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नु भएको छ। एक चरणबाट पास भएको, तर सम्माननीय प्रधानमन्त्रीलाई झस्स छोयो यसले। उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु भएको मात्र हो। त्यहाँनिर हो कि यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई 1000 प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले। किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लिनु हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई बजान्त्य दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेछ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नुभएको छैन। कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 त्यो मन्त्री परिषद बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्यसहित आएको अध्यादेश हो। त्यसकारण हामीले विरोध गरे। दलित सुकुम्बासी अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने, तर भूमाफियालाई चाहिँ नदिने भनौँ त हामी त ताली बजाइहाल्छौँ। हो हाम्रो नमिलेको यहाँ यो। आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नु, उहाँले नियमावलीको अपमान गर्नु, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ। तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेको थिएँ, नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ। र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि
जसरी जवाब दिनुको सट्टा भाग्नुभयो। मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनतालाई निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरी सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउने हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तर को औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद। उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ नि कुण्ठा मात्र व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि। मेरा प्रश्नहरू सबै मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्। प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ, त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भने मानसिकता छैन भने नै देखिन्छ। मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ, तपाईँलाई के लाग्छ? बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यही राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन। संसदमा एउटा नयाँ प्रयोगका रूपमा प्रतिनिधि सभा नियमावली 2079मा नै व्यवस्था गरेर प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम जो राखेका थियौँ, यो लामो समयदेखि अहिले मलाई लाग्छ आज हामीले 8औँ यसको चरण सकेका छौँ। अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलतः हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो। किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मानिसहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो। प्रभु शाहजीको प्रश्नलाई जसरी आज बाइपास गर्नुपर्छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा प्रभुजीले भनेकै जस्तै चाहिँ नि प्रधानमन्त्री नियमावलीलाई चाहिँ उल्लङ्घन गरेको हो, या त फेरि चाहिँ प्रधानमन्त्री पक्षकाले बोल्ने जस्तो चाहिँ प्रभु शाहजीले चाहिँ नियमलाई चाहिँ मिचिनु भएको होइन। यसमा चाहिँ अलिकति फरक छ। यो चाहिँ नि हामीले फेरि अलिकति यो गरिरहँदाखेरि हामीले एउटा कतिसम्म गर्ने भन्ने पनि हुन्छ। अब म ठ्याक्कै त्यति बेला बाहिर थिएँ, कसरी त्यहाँ जवाफ भयो, सवाल जवाब भयो त्यो थाहा छैन। तर हाम्रो एउटा समस्या के हुन थालेको छ भने हामीले जुन कल्पनाका साथ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम बनाएका थियो त्यस्तो चाहिँ नि भइरहेको छैन, प्रश्नका हिसाबमा र प्रश्नका सङ्ख्याका हिसाबमा पनि। बिहान कार्यव्यवस्था परामर्श समितिमा अलिकति कुरा भएको थियो। अब साथीहरूलाई मान्य सदस्यहरूले प्रश्न गर्ने हो, प्रश्न एउटा अथवा प्रधानमन्त्री जस्तो विशेष प्रश्न गर्दाखेरि 2टासम्म समयका सीमाभित्र रहेर गर्ने एउटा कुरा। अब प्रश्नहरू चाहिँ 8-10वटै प्रश्न एउटै व्यक्तिबाट आउने, त्यसो हुँदा त फेरि त्यसले गाह्रो पनि बनाउँछ, भएन, त्यसले पनि गाह्रो पनि गराउँछ। फेरि हामीले हाम्रो एकरो कुरा मात्रै गर्ने पनि होइन, प्रधानमन्त्रीलाई गर्ने प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा त्यो के भएको हो, कसरी त्यो स्किप भयो त्यो मलाई थाहा छैन। तर अलिकति हामीले जस्तो सोचेर यो प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ त्यो जस्तो अलि भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो। अब रासोपाको तर्फबाट चाहिँ हेर्ने हो भने रासोपाका भनौँ न हेड मान्छे यति बेला संसदमा नहुँदाखेरि तपाईँहरूमा पनि एउटा चाहिँ त्यो किसिमको चहल पहल देखिएको छैन पछिल्लो समय। खास गरेर रविजीलाई संसदभित्र ल्याउनुलाई पनि तपाईँले प्रस्ताव गर्दै पनि त्यो भइरहेको अवस्था छैन। यसमा चाहिँ के भन्नुहुन्छ? होइन, हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला
नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन भएको छैन। त्यसका अरू कानुनी रूपहरू, अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक, एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि, दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका मूल्यहरू, त्यसका मान्यताहरू मान्नुपर्छ र त्यो हामीले मान्दैनौँ। अदालतप्रति हामीलाई विश्वास छ। त्यो अदालती प्रक्रिया चाहिँ बरु चाँडै होस् भन्ने हो। त्यसलाई फेरि हामी सदनमा ल्याएर त्यो अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ। तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध, त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो। हस् मानवजी, आज स्वतन्त्र सांसद प्रभु शाहले 10औं नम्बर 8वटा प्रश्न प्रधानमन्त्री समक्ष राख्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो माननीयजीलाई यो नियोजित रूपमा छ, नियतबद्ध छ, प्रश्न र उत्तर दुवै वहीसँग भएको कारणले गर्दा मतलब उहाँले नियम आपत्ति गर्नुभयो, तर अरू कसैले पनि नियम आपत्ति गरेन। के भएको यो अहिले संसदीय प्रणालीमा प्रतिनिधि सभा नियमावली 2079मा गरेको व्यवस्था लगायतका कन्डिसन हेर्दाखेरि आजको घटनालाई कसरी हेर्नुहुन्छ? यहाँलाई थाहा छ, हामीले सामान्य प्रधानज्यूसँग प्रश्नोत्तर गर्ने हाम्रो कार्यक्रम नै छ, सेड्युलमै भित्र पर्छ र सेड्युलभित्रै रहेर जो प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीले उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियामले पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियामको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियामपत्ति गर्नुभएको थियो। त्यो नियामपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियाममै नियामपत्ति गर्न पाइन्छ, तर नियामपत्ति गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन। त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीलाई हुर्मत लिने, होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानजीले रोस्टमबाटै गर्नुभयो। जस्तो दुईवटा कुरा भए आज, दुईवटा कुरा मुख्यतया भित्र चाहिँ प्रभु शाह मान्नेको सवालको जवाब नदिएको भन्ने कुरा तपाईँले राख्नुभयो। सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होच्याएर होइन, जवाफ नदिए होइन। फेरि पछि हामीले नियामपत्ति चाहिँ नियामपत्ति गरिसकेपछि बोल्नु पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ हामीले पनि भनिसके प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सम्मान्य प्रधानजीले म जवाफ दिन्न भनेर पछिल्लो पटक हो। अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होच्याएर जवाफ नदिकन अरू ढङ्गले चाहिँ अब सन्की पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो। फेरि प्रधानमन्त्रीले चाहिँ माननीयज्यूलाई चाहिँ अपमानित गर्नुभयो भन्ने पो आरोप लाउनु भयो। तपाईँले त उल्टो भयो हो। प्रधानमन्त्रीले भन्नुभयो मलाई चाहिँ अपमानित गरे, प्रतिनिधि सभा नियमावली 49मा प्रश्न लेखेको छ, यो विषय प्रश्न उत्तरमा गर्न पाइँदैन। त्यही एरियाभित्र चाहिँ त्यही पेरिफेरीमा चाहिँ माननीयज्यू छिरे प्रवेश गरे भन्ने छ। फेरि तपाईँ के भन्दै हुनुहुन्छ भने माननीयको चाहिँ जवाफ नदिनु भएको माननीयकै अपमानमा भन्नुहुन्छ। अलिअलि प्रश्न यहाँले यस्तो होइन, जवाफ दिनुभन्दा पहिले नै जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होच्याएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको चाहिँ म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो। त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो। हामीले पनि उहाँलाई साथ दिउँ। न्यायपत्तिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले
त्यो अधिकार प्रयोग गर्न नदिइसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानजीले जवाफ दिन्न भन्नु सामान्य रूपमा उहाँ प्रश्नबाट भाग्नु भयो प्रश्न त यस्तो हो यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई 1000 प्रश्न छन् तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने सेवा गर्ने उहाँको सेवामा तल्लिनु हुने उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई बजान्त्य दिनको निम्ति अध्यादेशै ल्याउने यो काम गरेछ मैले यो गरेँ भन्न मिलेन राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नु भएको छैन त्यसकारण प्रश्न चाहिँ 1000 छन् उत्तर एउटा पनि थिएन एउटा पनि उत्तर चाहिँ चित्तबुद्ध र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानले दिनुभयो आम नागरिकले बुझ्न खोजेको नि यो प्रश्नोत्तर सेसनमा जसरी प्रभु शाहले भन्नुभयो 4 दिन पहिले मैले क्वेसन्सहरू दिइसकेको थिएँ त्यसमा चाहिँ पक्कै पनि फिल्टर हुन्छ होला होइन के हो यो खासमा प्रश्न दिने जति सबै प्रश्न सोध्न पाइन्छ पाइँदैन या त फिल्टर भएर आउँछ भाषाहरूमा पनि केही चेन्जहरू आउँछ के हो त ठ्याक्कै यसको प्रक्रिया भनिदिनुहोस् संसद सचिवालयमा हामीले 4 दिन पहिले प्रश्नकर्ताले प्रश्न दर्ता गर्छ प्रश्न दर्ता गरिसकेपछि त्यसको एडिट हुन्छ त्यो अलि अब अस्वाभाविक छ कि अमर्यादित छ कि मर्यादित ढङ्गले प्रश्न सोध्न पाउने अधिकार मात्र हामीसँग छ र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अमर्यादित छ अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ त्यो सोभियतको अधिकार छ फिल्टर हुन्छ फिल्टर हुने भए प्रभु शाहको प्रश्न त्यही दिन फिल्टर किन गरिकन आज सोद्धाखेरि चाहिँ किन चाहिने नियमावली भयो भनेर चाहिँ सत्तापक्षले भनिरहेको छ होइन यस्तो हो यही कुरा यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन त्यसकारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ एक चरणबाट यो पास भइसकेको प्रश्न हो एक चरणबाट पास भएको तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले उहाँले ओहो मैले गरे सबै अपराध कर्मी यसले थाहा पाएछ मलाई झसक्क झस्केपछि सन्किनु भएको मात्र हो त्यहाँनिर हो कि तपाईँकै भाषामा भन्ने हो भने भित्र प्रभु शाहको प्रश्नले सामान्य प्रधानमन्त्री झस्किनु भयो हो सन्किनु भयो भन्नु तपाईँकै भाषामा हो तर बाहिर चाहिँ पत्रकारहरूको प्रश्नले फेरि एमालेका सांसदहरू सन्किनु भयो तपाईँकै भाषामा भन्ने हो भने दलितको लागि चाहिँ जहिले पनि राजनीति गर्यो अहिले दलितकै लागि आएको छ भूमि सम्बन्धी अध्यादेश त्यसैमा चर्को विरोध गर्छ भनेर अहिले एमालेका प्रमुख संसदकले माओवादी केन्द्रले हाइज्याक गर्यो संसद होइन यहाँलाई थाहा छ यो अहिले मैले अघि नै पनि यो 6वटा अध्यादेश छन् त्यो 6वटै अध्यादेश के छ केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन् यो अध्यादेशले माफियाहरूको सेवा गर्छ यो मुलुकलाई माफियालाई बेच्ने कमिसनमा माफियालाई मुलुक बेच्ने उद्देश्य त आएको अध्यादेश छ र यसै सन्दर्भमा यहाँले भन्नुभयो भूमि सम्बन्धी जो अध्यादेश छ यो चाहिँ के छ मूलभूत रूपमा होइन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूजा दिने भन्दा पनि गिरिबन्धु टी स्टेट लगायत मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूजा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने लाल पूजा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो ऐनै ल्याएर 2078 साल वैशाख 13 को मन्त्री परिषद बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्य त आएको अध्यादेश हो त्यसकारण हामीले विरोध गरे हो यसको अर्थ के हो भने दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितको अधिकार सम्पन्न गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो संविधानमा संस्थापित गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो त्यो त आम जनता जानकार छ नि त उहाँहरू आफै उत्पीडित जाति क्षेत्रबाट लिङ्गलाई थाहा छ जानकारी छ शासन सत्तामा समान पहुँच स्थापित भएको छ संविधानमा संस्थापित भएका छन् त्यसकारण दलित महिला जनजाति मधेसी मुस्लिम सबैको एउटा अभिभावकत्व त माओवादीले गरेकै छ र अहिले उहाँहरूको नाममा भूमाफियाको सेवा गर्ने उद्देश्य ल्याएको ऐन छ त्यसकारण हामीले भूमि सम्बन्धी ऐनलाई चाहिँ विरोध गरे हो त्यति चाहिँ हटाइदिउँ त त्यसो भए हो एकपटकलाई चाहिँ अब हदबन्दीभन्दा बढीको जग्गा पनि के गर्ने अब लाल पूजा वितरण गर्ने भन्ने शब्द वाक्यांश हटाइदिउँ न दलित सुकुम्बासी अव्यवस्थित बसोबासीलाई लाल पूजा दिने तर भूमाफियालाई चाहिँ नदिने भनौँ त हामी त ताली बजाइहाल्छौँ हो हाम्रो नमिलेको यहाँ यो